ए रूपा खाई दिन पूरा काला मचुप्पा सुस्मिता म तिमलाई धेरै मन पराउँछु आई लभ यु सिमसिमे पानीको बाटो बनाउँछु झाडु लगाउँछु दारू ठटाउँछु रिल्याक्स पाएर म मासु सघाउँछु घरि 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 अन्तर तप्सी अब यति नै मान्छेले हेर्दा ओ भाइ बाबा लामा टिकटकमा त धेरै फेमस भएछ त भन्छन् नि सपना तिमी कहाँ छौ तिमी जहाँ भए पनि म तिमीलाई लिन आउँदैछु तिम्रो बाबुआमालाई भनिरह सबको भाइ तर म हो एक नम्बरको निखिल दाई शान्तिको लागि हात सलाम छ दुश्मनको लागि हात फलाम छ तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा एकजना भाइ एकदमै भाइरल भन्नुभएको छ त्यसो त उहाँले अहिलेसम्म धेरैजना युवतीहरूको नाममा प्रेम प्रस्ताव राखिसक्नु भएको छ कहिलेकाहीँ भिटेनको ऱ्याप पनि गाउनुहुन्छ अनि कहिलेकाहीँ रमाइलो पाराले चाहिँ विभिन्न केटीहरूलाई प्रेम प्रस्ताव राख्नुहुन्छ ऋषिराम ऋषिदेव भाइ रमाइलो भाइ हुनुहुन्छ रमाइलै ठाउँमा भेटेका छौँ हामीले यो अलिकति खोलाको साइडमा भेटेको छौँ रमाइलो भाइसँग रमाइलो कुराकानी गर्नेछौँ टिकटकको विषयमा आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ ऋषिराम ऋषिदेव भाइ धन्यवाद तपाईँहरूलाई के छ भाइ ठिक छ ठिक छ अहिले यहाँ हामी जहाँ छौँ नि कस्तो लागिरहेको छ राम्रै लागिरहेको छ राम्रो लागेको छ तपाईँ टिकटक स्टार बन्नुभएको छ थाहा छ थाहा छ के हुन्छ टिकटकमा स्टार भन्दा भन्नु त राम्रै हुन्छ राम्रै हुन्छ अनि अहिलेसम्म कतिजना केटीहरूलाई चाहिँ प्रेम प्रस्ताव राख्नुभयो धेरै छन् धेरै छन् को कसको नाममा राख्नुभयो भन्नु त ल सुस्मिता सिर्जना अनि एलिसा अनि ममता धेरैजनालाई है एकचोटि ल सुस्मितालाई प्रेम प्रस्ताव राख्नुहोस् त एकदम फिलमा है अरू बेला भन्नुहुन्छ नि जसरी टिकटकमा त्यसरी नै भन्नु ल सुस्मिता म तिमीलाई धेरै मन पराउँछु आई लभ यु आई लभ यु यो आई लभ यु भनेको चाहिँ के हो थाहा छ कि छैन तपाईँले आई लभ यु भनेको पनि थाहा छैन तर धेरैचोटि आई लभ यु भनिसक्नु भयो आई लभ यु भनेको चाहिँ प्रेम प्रस्ताव राखेको हो क्या माया गर्छु भनेको त थाहा छ नि माया गर्नुभएको छ कसैलाई छ कसलाई गर्नुभएको छ जसलाई पनि गर्नुहुन्छ अनि यो टिकटक चाहिँ कसरी तपाईँले बनाउन पुग्नुभयो भन्नु त दाइहरूले बोलाउनुहुन्छ नानी अनि जान्छ अनि बनाउँछ अनि बनाउनुहुन्छ तपाईँको आफ्नै एकाउन्ट त छैन तपाईँ काम चाहिँ के गर्नुहुन्छ भाइ कहिलेकाहीँ साथीहरूले बोलाउँछन् अनि ट्याक्टरमा गइन्छ अरू बेला चाहिँ अरू बेला केही न केही घरमा घरमा बस्नुहुन्छ घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको बुवा आमा भाउजू भतिजहरू छन् नि अनि उहाँहरूलाई थाहा छ तपाईँले टिकटक बनाएको थाहा छैन अनि अरू मान्छेले भेट्दा चाहिँ के भन्नुहुन्छ तपाईँलाई मान्छेले हेर्दा ओ भाइ बाबा लामा टिकटकमा त धेरै फेमस भएछ त भन्छन् नि त्यसो भन्नुहुन्छ ल अर्को अर्को एउटा युवतीलाई प्रेम प्रस्ताव राखिदिनुहोस् कसलाई राख्नुहुन्छ रूपालाई ल रूपा म तिम्रो गालामा खाइदिन्छु पा अर्को अर्को केटीलाई धेरैलाई राख्नुभयो तर अहिले भन्न चाहिँ गाह्रो भइरहेछ हो तपाईँ ऱ्याप पनि गाउनुहुन्छ होइन ल
कसको ऱ्याप गाउने? भिटेनको ल, एकदम डान्स गर्दै ऱ्याप गर्नु ल। ल गर्न त। सिमसिमे पानीको बाटो बनाउँछु, झाडु लगाउँछु, दारु ठटाउँछु, रिल्याक्स पारामा मासु चबाउँछु, घरिघरि घरि तप्सी। अब यति नै अरू आउँदैन? अर्को अर्को एउटा भिटेनको ल फेरि। तपाईँलाई धेरै लाज लाग्दो रहेछ है? अरू त आउँदैन। अरू आउँदैन। अर्को एउटा ऱ्याप सुनाउनु त भिटेनकै। तपाईँको मैले टिकटकमा धेरै हेरेको थिएँ कि। हामी यस्तै त नि ब्रो, तर जहिले यस्तै त नि ब्रो। अनि टिकटक हेरेर तपाईँलाई को कोजनाले भेट्नुभएको छ, कतिजनाले भेट्नुभएको छ टिकटक हेरेर? धेरैले भेटेको छन्। धेरैले भेटेको छन्। फोटो खिच्छन् तपाईँसँग किन? खै त्यो चाहिँ थाहा छैन। थाहा छैन, खिचौँ चाहिँ भन्नुभएको छ होला। कोही चाहिँ कोही कहिले भन्छन् के भन्छन्? आउन आऊ भन्छन्, बोलाउँछन् अनि ए भन्दै म चाहिँ आफै साइड लाग्दिन्छ। आफै साइड लाग्नुहुन्छ? दमकमा चाहिँ भन्छन् क्या। के भन्छन् दमकमा? दमकमा आउन आऊ भाइ, टिकटक बनाऊ भन्छन् अनि आउन न त फोटो खिचौँ भन्छन् अनि ए भनेर साइड लाग्दिन्छ। तपाईँलाई चाहिँ मन लाग्दैन? मन लाग्दैन फोटो खिच्न? कति वर्षको हुनुभयो? 14 वर्ष। 14 वर्षको हुनुभयो। तपाईँ काम गर्नुहुन्छ होइन? ट्र्याक्टरमा काम गर्नुहुन्छ। कति कमाउनुहुन्छ? त्यो दिन कति हुन्छ हुन्छ, पुरै हो भने चाहिँ धेरै हुन्छ, त्यो मासँग भन्दै हुँदैन। घरमा अनि पैसाहरू दिनुहुन्छ कि दिनुहुन्न? दिन्छु। कति दिनुहुन्छ दिनमा? त्यो पैसा कमिसी कमिसी। अनि तपाईँले धेरैजनालाई टिकटकमा प्रेम प्रस्ताव राख्नुभयो भाइ, तपाईँलाई चाहिँ कसैले भेटेर आई लभ यु ऋषि राम ऋषि देव भनेको छ कि छैन? छैनन्। कसैले भन्यो भने के गर्नुहुन्छ? गर्छु नि। के चाहिँ गर्नुहुन्छ? म पनि आई लभ यु। ल एकचोटि फेरि अर्को अर्को प्रेम प्रस्ताव राख्नु पर्यो, तपाईँको त्यही डाइलग हिट छ होइन, फेरि एकचोटि राख्नुहोस् त। अस्मिता म तिमीलाई भित्रैबाट मन पराउँछु, आई लभ यु। अस्मितालाई पनि राख्नुभयो होइन, धेरैजनालाई राख्नुभयो। अरू अरू के गर्न सक्नुहुन्छ तपाईँ भन्नु त? यो तपाईँको कपालको स्टाइल हो यो? आँखा पनि घुमाउनुहुन्छ अरे होइन तपाईँ? घुमाउनु त एकपल्ट। अनि यो टिकटक चाहिँ कसले बनाइदिएको तपाईँको चाहिँ? दाई विज्ञान दाईले। विज्ञान दाईले? अनि डाइलगहरू कसले सिकाउँछ? विज्ञान दाईले नै। अनि एकचोटि सिकाएपछि आउँछ कि? आउँछ नि, अलिअलि आउँछ। अरू अरू के आउँछ तपाईँलाई भन्नु त? डान्स पनि गर्नुहुन्छ है? ल ठिक छ, एकचोटि नाच दिनुहोस् त। कुन गीतमा नाच्नु? कुन गीतमा? त्यहाँ गीत थाहा थाहा छैन। ल भाइ रिङ्के बुङको राँगामा नाच ल। ल स्टेपहरू खोइ त तपाईँलाई म 3-4 वटा केटीहरूको नाम भन्छु, तपाईँले टिकटकमा जसरी भन्नुहुन्छ नि फिल्डमा आएर प्रेम प्रस्ताव राख्नुहुन्छ, कहाँ छौ कस्तो छौ भनेर सोध्नुहुन्छ नि, त्यसरी नै भन्नु ल। ल रुबीको बारेमा भनिदिनुहोस्। रुबी तिमी कहाँ छौ,
तिमी जहाँ भए पनि म तिमीलाई भेट्नै आउँछु, तिम्रो बाउ आमालाई भनिराख। युवा अब सपना सपना तिमी कहाँ छौ, तिमी जहाँ भए पनि म तिमीलाई लिन आउँदैछु, तिम्रो बाउ आमालाई भनिराख। सबैलाई भनिराख मात्र हो मनिका, तिमी जहाँ भए पनि तिम्रो बाउ आमालाई भनिराख, म तिमीलाई भेट्न आउँदैछु। आई लभ यु। तपाईँले पढ्नु भएको छ कि छैन भाइ? पढेको। कतिसम्म पढ्नुभयो? छसम्म पढ्नु भएको। अनि त्यस पछाडि तपाईँको पढाइ सक्यो? पढ्न मन नलागेको कि किन? कि घरबाट पठाउनु भएन? आफै पढ्न पढेको। आफै नपढेको पठाउँछ नि त घरबाट जाने। किन नपढ्नु भएको आफै चाहिँ? अल्छी लाग्छ जाने, कोही हुँदैन। के स्कुल जाने साथी नभएर हो? हुन्छ नि जान्ने हुन्छ नि हुन्छन् नि। स्कुल जाने साथी हुँदा पनि अनि अल्छी लाग्यो? ल गीत गाउनुहोस् न त, तपाईँ अरू अरूको पनि गीत गाउनुहोस् न। तपाईँलाई कस्तो अल्छी लागे जस्तो छ हो आज? गीत गाउन आउँदैन? आउन त आउँछ नि अलिअलि। जुनको ज्योति ल्याएर दिन्छु भने भन्न सक्दिन, सागरको मोती ल्याएर दिन्छु भने भन्न सक्दिन। अनि तपाईँ त्यो राति राति मात्र टिकटक बनाउनुहुन्छ है, दिनभरि नभ्याएर हो? अब के कस्तो कस्तो टिकटक बनाउनु मन छ? यो कपाल चाहिँ कहिले रङ्ग्याउनु भएको यसरी? अस्ति नै रङ्ग्याउनु भएको के? यो स्टाइल बनाउनु मन लागेर हो कि अरू केही भन्नु छ? के छ भन्नुहोस् त, भन्न मन लागेको कुरा? सबको भाइ, सबको भाइ, तर म हो एक नम्बरको निखिल दाइ। राजेश समालको पनि भन्नुहुन्छ ल, भनिदिनुहोस्। शान्तिको लागि हात फलाम छ, दुश्मनको लागि हात फलाम छ।